नमस्कार बुद्ध राज को यो श्रृंखला में स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु यो प्रस्तुति में विभिन्न व्यक्तित्व सँग हामी कुराकानी गर्छौं आज हामी नेपालको राजनीति का सन्दर्भ में अलि गहिराईमा पुगेर चर्चा गर्छौं विशेषगरी नेकपा एमाले व्यक्तिगत चरित्रतर्फ केन्द्रित भयो सिद्धान्त छोड्यो सैद्धान्तिक धारमा जान सकेन भनेर नेकपा एमाले भित्र जसले सिद्धान्तको छलफल गर्ने पार्टीलाई सैद्धान्तिक ढङ्गबाट लैजानु पर्छ वर्गीय समाजको उत्थान गर्नुपर्छ भन्ने खालको भाव राख्ने मानिसहरू नेताहरू को विशेष पहलमा नेकपा एकीकृत समाजवादी पार्टी जन्मियो माधव नेपालको नेतृत्वमा र अब यो पार्टीले बिस्तारै कार्यकर्ता र जनताको मन जित्ने कार्यमा अगाडि बढिरहेको छ यसको वास्तविकता के हो किन यस्तो स्थिति सिर्जना भयो नेकपा एमालेलाई छोड्नुपर्ने अवस्था किन आयो वास्तविक सत्य के हो अझै पनि नेकपा एमाले दुई तिहाई ल्याउँछु भन्छ यसको पछाडी के छ त कारण नेकपा एमाले भित्र लामो समय बसेर राजनीति गरेर अहिले नेकपा एकीकृत समाजवादी पार्टी को केन्द्रीय सदस्य र सँगै जिल्ला सह इन्चार्ज को महत्वपूर्ण भूमिका निर्वाह गर्नुभएका आदरणीय व्यक्तित्व सिद्धिचरण भट्टराई हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु हला हार्दिक स्वागत छ आराम हुनुहुन्छ वास्तवमा सिद्धिचरण भन्ने बित्तिकै एकजना कलमवीर जहाँ कलमको माध्यमबाट समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको व्यक्ति भनेर चिनिन्छ अर्कोतर्फ राजनीतिमा पनि नेकपा एमाले भित्र लामो समयसम्म राजनीति गरेर आफ्ना तिक्तता रिक्तता चित्त नबुझेको कुरामा खरो उत्रिने व्यक्ति भनेर पनि चिनिने आखिर के भएन के मिलेन के कारणले तपाईँ नेकपा एमालेलाई चटक्क छाडेर समाजवादी पार्टीमा प्रवेश गर्नुभयो रहनुभयो यसको वास्तविकता के हो म त्यहीबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु धन्यवाद ख्यामजी खास गरी तपाईँले जुन कुरा राख्नु प्रश्न राख्नुभयो किन एमाले छोड्नुभयो यो एउटा ऐतिहासिक अपरिहार्यता हो आज म जतिको नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा चिन्तन राख्ने अथवा अग्रगतिको कामना राख्ने समाजवादी क्रान्तिको चाहिँ सोच राख्ने मानिसहरूको एउटा ऐतिहासिक अपरिहार्यता हो नेकपा एमाले छोड्नु र नेकपा एकीकृत समाजवादीमा लाग्नु तपाईँ राजनीतिमा यति लामो समय भोटो फटाइसकेको मान्छे भन्नाले अझै अगाडि बढिरहेको मान्छे अब एकैचोटि भर्खरै स्थापित भएको पार्टीमा लाग्दाखेरि राजनीति जीवन के होला अब होइन यो पहिला तपाईँले भर्खरै स्थापित हुनु भने यो भर्खरै स्थापित हो भन्ने मलाई लाग्दैन किनकि 2006 सालमा पुष्पलालले नेपाल कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो यो त्यसकै निरन्तरता हो र यो पछि हामी चाहिँ एमालेलाई जुन एउटा नेकपा बनाएका थियौँ एमाले माओवादी मिलेर नेकपा बनाएको थियौँ त्यसलाई एउटा अप्राकृतिक ढङ्गले अदालतबाट त्यसलाई चाहिँ विभाजन गरियो साँडगाँडका आधारमा त्यसपछि जुन एमाले बनाएको थियो एमालेको पनि एउटा आफ्नै ऐतिहासिक विरासत थियो नेपाली कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणमा होइन राज्य सत्ताको रूपान्तरण लोकतान्त्रिकरणमा र त्यो चिजलाई बचाउनका लागि नेकपा एमालेको जुन विरासतमाथि केपी ओलीको एउटा अहम व्यक्तिवादी एउटा चरित्र र व्यक्तिको देवत्वकरण गर्दै एउटा परिस्थिति सिर्जना गरेर पार्टीमा कब्जा गर्ने जुन एउटा रणनीति त्यहाँ स्थापित भयो र त्यसमाथि सबै एउटा समाजवादी चिन्तन राख्नेहरूले त्यहाँ विद्रोह गर्ने अपरिहार्यता थियो त्यही कुरालाई नै मैले ऐतिहासिक अपरिहार्यता भनेको थिएँ आवश्यकता भनेको थिएँ यही कारणले हामीले त्यहाँबाट विद्रोह गरेका हौँ तपाईँले विशेष गरी अहिले नेकपा एमालेको जुन महाधिवेशन अधिवेशन जसरी भयो नि हजुर हुन त तपाईँ लामो समयदेखि एमाले भित्रै रहेको एउटा नागरिक हो नेतृत्व हो मैले बुझ्दाखेरि तपाईँ कसरी विश्लेषण गर्नुभयो ठ्याक्कै भन्दै होइन यो एउटा त एमाले जहाँ जान जता जान्छ भन्ने हामीलाई लागिरहेको थियो त्यतै गइरहेछ यो दक्षिणपन्थी व्यक्तिवादतर्फ अवसरवादतर्फ यो फस्छ र फस्दै गइरहेछ भनेर
हामीले जुन भनिरहेका थियौँ यो त्यही दिशातर्फ गइरहेछ तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ कुनै एउटा लोकतान्त्रिक पद्धतिबाट प्रतिस्पर्धा त्यहाँ भएको छैन त्यहाँ के देखिन्छ भन्दाखेरि पार्टीको एउटा नेतृत्व अध्यक्ष मण्डल त्यसले चाहिँ एउटा नाम घोषणा गरिदिन्छ र त्यसमा चित्त नबुझाउनेहरूले नै प्रतिस्पर्धा गर्नै सक्दैन किनभने एउटा संस्थापनले भन्यो भनेर संस्थापनले जे बोल्यो त्यो ठिक हो भन्ने मनोविज्ञान त्यहाँ स्थापित गरिएछ विचारहरू त स्वतन्त्र ढङ्गले आउन दिनुपर्छ उम्मेदवार पनि स्वतन्त्र ढङ्गले आउन दिनुपर्छ प्रतिस्पर्धा हुन दिनुपर्छ र त्यसभित्र चाहिँ प्रतिनिधिहरूले चाहिँ आफ्नो मत जाहेर गर्न पाउनुपर्छ त्यसलाई लोकतान्त्रिक एउटा वातावरण भनिन्छ त्यो वातावरण त्यहाँ छैन त्यहाँ अहिले उम्मेदवारी नै दिन नसक्ने अवस्थामा चाहिँ फरक मत राख्नेहरूलाई निषेध गर्ने जुन एउटा परिपाटी छ त्यो परिपाटी त्यहाँ चरम ढङ्गले हाबी छ त्यहाँ एउटा ओली गुटको नस्लिए एउटा चाहिँ एउटा एकाधिकार हाबी छ र त्यो कहीँ कहीँ ठाउँमा एउटा चाहिँ नाम दिइएको छ प्रतिस्पर्धाको र त्यो प्रतिस्पर्धा भएको भन्ने दुनियाँलाई देखाउनका लागि भीमरावले एकचोटि उम्मेदवारी दिएर निर्वाचन भएको एउटा चाहिँ नौटङ्की देखाउनका लागि त्यहाँ एउटा उम्मेदवारी भयो र उहाँलाई त्यति हुँदाहुँदै सहज ढङ्गले केपी ओलीको लाइनले जित्छ भन्ने त यसै थाहा छ त्यति हुँदाहुँदै पनि उहाँलाई चाहिँ स्वतन्त्र ढङ्गले मत हुन दिइएन यिनलाई भोट हाल्ने हो यिनलाई भोट नहाल्ने हो भनेर चाहिँ संस्थापनले नै एउटा पर्चा जारी गर्नुपर्ने परिस्थिति के थियो त्यति पनि विपक्षी मतलाई अस्वीकार गर्ने चाहिँ एउटा मानसिकता चाहिँ ओलीको धारमा छ त्यही धारले गर्दाखेरि हामी त्यहाँबाट विद्रोह गर्ने परिस्थिति आयो होइन अरू केही कतिपय साथीहरू छन् त्यो विद्रोह गर्ने क्रममा सिँढी चढ्दै हुनुहुन्छ एमाले सिँढी झर्दैछ भन्ने तर्क हो त्यो त स्वाभाविक हो तपाईँको त्यतिखेर 8 लाख उनी एमाले 8 लाख पार्टी सदस्य थियो नेकपा र चाहिँ हाम्रो चाहिँ माओवादी एक हुँदा माओवादी त अदालतबाटै विभाजित भयो अब रह्यो 5 लाख 5-6 लाख रह्यो होला होइन 5 लाख रह्यो भनौँ न 5 लाखमध्ये पनि हामीले क्रमशः विद्रोहको तर्फ मानिसहरूको चाहिँ आकर्षण बढ्दछ यो हिसाबले लगभग 2-2.5 लाखको सङ्ख्यामा त एक खालको विद्रोह पार्टी सदस्यहरूकै बिचमा विद्रोह भइसकेको छ तल ग्रास रुट देख्ने भनेपछि बाँकी रह्यो आधा उनीहरू बाहिर अहिले आम मान्छेलाई चाहिँ त्यो के अरे नारायणीको किनारमा जम्मा भए जतिलाई पार्टी सदस्य देखाएर अनि 1 लाख पार्टी सदस्य हाम्रा पनि गणेर हामीसँग भएकाको दस्ता तथ्याङ्कलाई पनि गणेर उनीहरूले हाम्रा 1 लाख पार्टी सदस्य भनेर जुन भन्दैछन् त्यो एउटा नौटङ्की दुनियाँलाई देखाउनलाई गर्ने एउटा हावादारी कुरा मात्रै हो तर नेकपा एमालेका कतिपय नेतासँग मैले प्रत्यक्ष स्टुडियोमा कुराकानी गर्दाखेरि हामी अझै 2 तिहाई ल्याउँछौँ भन्ने खालको कुराहरू उहाँहरू गर्नुहुन्छ तपाईँले मैले एउटा तथ्य बताउँ त्यो तथ्यपूर्ण कुरा हामी तपाईँलाई मैले तथ्य मैले के बताउन चाहन्छु भने यो 2 तिहाईको तपाईँले ध्यान दिएर सुन्न सक्नुहुन्छ एउटा मत विश्लेषण छ तपाईँको 162 वटा ठाउँमा एमाले र गत चुनावको 74 चुनाव तपाईँले हेर्नुहोस् 162 ठाउँमा मात्रै उम्मेदवारी उठाएको माओवादी र एमाले मिलेर 103 र 59 एमाले 103 र 59 माओवादी केन्द्रले उठाएको थिए 162 भयो जितेको गति 114 हो झन्डै प्रत्यक्षमा 2 तिहाई निकट हो त्यसमध्ये एमालेको पङ्क्तिले 78 जितिया थियो माओवादीहरूले 36 वटा प्रत्यक्षमा जितिया थिए प्रत्यक्षको म कुरा गर्दैछु यो मोर्चा र गठबन्धनबाट हो त्यो त्यसमा पनि एमाले मात्रै होइन तपाईँले हेर्नुहोस् राप्रपा पनि छ कतिपय ठाउँमा मोर्चामा छ र जनमोर्चा पनि चाहिँ त्यसको मोर्चामा छ हेर्नुहोस् है अनि यो त्यसपछि 2 तिहाईको निकट भएको राप्रपा जनमोर्चा माओवादी केन्द्र र एमाले गर्दाखेरि अहिले त्यो एमालेको त्यो स्थिति छ पहिला यो कुरा भन्नु एमालेलाई त्यो स्थिति छ अहिले माओवादी केन्द्र विभाजित हो नेकपा विभाजित भएर अलग अलग भइसक्यो एमाले तर उहाँहरू ओली भएको कारणले आकर्षण बढ्दो छ भन्छ यहाँ सुन्नुहोस् न ओली भए त हिजो अहिले आकर्षण छ कि हिजो थियो हिजो आकर्षण थियो नि त्यो तथ्यमा जानु पऱ्यो कि त्यो दुनियाँले पत्याउनेरी कुरा हार्नु पऱ्यो नि यो त हामीलाई ग्रास रुटमा के छ भन्ने थाहा छ नि त हिजोको स्थिति यो र त्यतिखेर जितेका मध्येको मैले प्रत्यक्ष ठाउँहरूको तपाईँलाई डाटा बताइदिन्छु
31 जना एमालेका उम्मेदवारले 10,000 मतको अन्तरले जितेका थिए हैन, अनि 16 जना एमालेले चाहिँ 76 के रे 7,000 मतको अन्तरले जितेका थिए, 6 जना एमालेका उम्मेदवारले 3,000 मतको जितेका थिए, 11 जनाले 5,000 मतको अन्तरले जितेका थिए। यो सबै ए माओवादी केन्द्रसँग मिलेर कतिपय ठाउँमा चाहिँ राप्रपा, कतिपय ठाउँमा चाहिँ तपाईँको चाहिँ जनमोर्चाको पनि समेत गर्दाखेरि एमाले जितेको। आज त्यो स्थिति छ, माओवादी केन्द्र साथमा छैन, जनमोर्चा साथमा छैन, राप्रपाले साथ दिन्छ भन्ने अझै ग्यारेन्टी छैन, अब लिने हो कि भन्ने खालको छ। यो हिसाबले तपाईँले यो सबै 31, 16, 11 मत तपाईँले आज लेखेर दिनुहोस्, यी सबै सिटहरू हेर्नुहोस्, एमाले एक ठाउँ पनि जित्दैन, यो सिट घटाउनुहोस्। त्यसमाथि हाम्रो एकीकृत समाजवाद विभाजित भएर आउने असर त मैले भनेकै छैन तपाईँलाई, त्यो कति होला ल हेर्नुहोस्। तपाईँले पूर्वको रिपोर्ट ल्याउनुहोस्, पश्चिमतिरको चाहिँ सुदूरपश्चिमको रिपोर्ट ल्याउनुहोस्, दुई नम्बर प्रदेशको रिपोर्ट ल्याउनुहोस्, जहाँ कर्णालीको रिपोर्ट ल्याउनुहोस्, त्यहाँ एमालेभन्दा अहिले नै हामी अगाडि छौँ ग्रासरुटमै। भनेपछि हामी नै अगाडि छौँ भने एमालेभन्दा एमाले एक्लै कसरी लिएर आउँछ? यी तथ्यहरू तपाईँ तथ्य राखेर टेबलमा राखे, त्यसो भए सिद्धिजी भनिदिनुहोस् त, अब आगामी निर्वाचनमा गठबन्धनसँग नजोडिकन तपाईँहरू चुनावी मैदानमा आउनुभयो भने एमाले भन्दा तपाईँहरू बढी सिट ल्याउनुहुन्छ? गठबन्धनसँग नजोडिकन भन्ने कुरा छ नि, तपाईँले एमाले आजसम्म गठबन्धन बिना कहिले चुनाव लडे खाएर लगाउनुहोस्? एमाले नै जहिले पनि गठबन्धनसँग एकता भएर तालमेल भएर मात्रै चुनाव लडेका छ, कहिले जनमोर्चासँग छ, कहिले माओवादीसँग छ, कतिपय ठाउँमा चाहिँ अरू साना दलहरूसँग छ, त्यसरी नै चुनाव लड्दै आएको छ नि। र अहिलेको आवश्यकता भनेको एउटा अहिले जसरी एउटा लोकतन्त्रको रक्षाका लागि, संविधानको रक्षाका लागि यो गठबन्धन बनेको छ, यो कतिपय सिद्धान्तमा नमिल्दा नमिल्दै पनि मूलभूत राजनीतिक उद्देश्यका लागि यो गठबन्धनको एउटा निरन्तरता प्राप्त गर्छ। सबै नभए पनि महत्त्वपूर्ण दलहरूको बिचमा अहिले गठबन्धन या चुनावी तालमेल हुन्छ एउटा, यो वस्तुगत आवश्यकता हो, नेपालको वस्तुगत आवश्यकता हो। तर त्यसमा एमाले जोडिने सम्भावना छैन, राष्ट्रिय परिस्थितिले नै छैन, राजनीतिक मुद्दाहरूको आधारमा पनि छैन। यो राष्ट्रिय राजनीति सबै सामान्य नागरिकले पनि बुझिया छ, र यो कसैले पनि नपत्याउने ठाउँमा गइसकेपछि एमाले भन्नु के पर्छ भन्दाखेरि हामी एक्लै चुनाव लड्छौँ, हामीसँग लड्ने कोही छैन भनेर एउटा चाहिँ एक्लो बहादुरी देखाउने, के मूर्खतापूर्ण बहादुरी देखाउने जस्तो गर्नुको उसको व्यवस्था हो, र त्यही नाटक उनीहरूले जनताको बिचमा मञ्चन गरिराखेको छ। र ओली जुन ओलीको लोकप्रियताको कुरा गर्नुहुन्छ, ओलीको लोकप्रियता अहिले कहाँ छ? हिजो त ओलीलाई गलत हो भन्दा बसमा भन्दाखेरि मान्छेले पिट्न खोज्थे, अहिले ओली ठिक हो भन्दा बसमा जसले ओली ठिक हो भन्छ त्यसलाई पिट्छन्। अहिले हिजो त्यो खालको लोकप्रियता थियो भने आज त्यो ठिक उल्टो छ। अहिले चाहिँ उनीहरूले ओली बा भनेको त त्यो त साइबर स्यालहरूले उनीका नजिकका मान्छे आसेपासेहरूले जसले चाहिँ त्यहाँबाट एउटा पेरोलमा बसेर पैसा खान्छन् नि, त्यहीँभित्रबाट विभिन्न एनजिओ आइएनजिओ सङ्घ संस्थाहरूबाट खुवाइएका पिलाइएका मान्छेहरूले बनाएको एउटा समूह छ, मदन भण्डारी फाउन्डेसन, ती स्पोर्ट्स एकाडेमी लगायतका यिनीहरू जुन एउटा ग्याङ छ नि, त्यो ग्याङले बनाएको एउटा चाहिँ त्यो एउटा आत्मरति मात्रै हो, बा भन्ने बा प्रवृत्ति जुन बनाइएको छ त्यो लामो समय टिक्नेवाला छैन, र त्यसले आम जुन अहिले नयाँ मतदाता छ नि त्यसमा त कुनै त्यसले प्रभाव पार्न सकेको छैन। अहिलेको नयाँ न्यु जेनेरेसनले पनि ओली चाहिँ असफल पूर्णतया असफल भए, दुई तिहाईको जनमतलाई उनले बचाउन सकेनन्, आफ्नो पार्टी जोगाउनले स्थितिमा पुग्नु, दुई तिहाईको सरकार लथालिङ्ग र भत्ताभुङ्ग हुनुमा माधव नेपाल झलना जस्ता नेतृत्वहरूलाई दोष लाउन मिल्छ मिल्दैन? अब यस्तो छ, त्यो दोषको हिसाबले भन्दा नेतृत्वमा जिम्मेवार ठाउँमा बसेर त्यसलाई एकताबद्ध बनाउने कुरामा उहाँहरूको प्रयत्नले कति सार्थकता पायौँ, त्यसको मामलामा उहाँहरूले आफ्नो भागमा पर्ने दोष त व्यवहार्नु नै पर्छ, तर मुख्य जिम्मेवारको त्यसको खास निर्णायक रोल कसले गर्थ्यो भन्ने कुरा गर्दा त केपी ओली बाहेक यसको दोष जिम्मेवार लिने चाहिँ अर्को कुनै व्यक्ति हुँदैन,
किनभने केपी ओलीमा सर्वाधिकार थियो, दुईटा पार्टी एकता हुँदाखेरि सर्वाधिकार चाहिँ केपी ओली र प्रचण्डमा लगिया थियो, ती दुईटाले जोगाउन सक्नु पर्थ्यो, जोगाउन सकेनन्। जोगाउन नसक्नुका मुख्य कारण चाहिँ केपी ओलीको अहङ्कारवाद, व्यक्तिवादी अहङ्कारवाद। जस्तै तपाईँले भन्नुभयो अरूसँग सहकार्य हुनसक्छ, एमालेसँग हुन सक्दैन भन्ने कुरा बोलिरहँदाखेरि नेपालका कम्युनिस्टहरू टुट्न फुट्न र जुट्न धेरै छिटो सक्छन् भन्छन् नि। होइन, यो त जुट्ने र एकताबद्ध भने एउटा सिद्धान्तको एकता हुनु पऱ्यो। हिजो एकता हुँदा माओवादी र एउटा वस्तुगत आवश्यकता थियो, तर त्यो कार्यकर्ताको लेभलमा सिद्धान्तको अनि चाहिँ एजेन्डाको तहमा गएर एकता गरिएको भए आज त्यो एकता टुट्थेन। त्यो के थियो भन्दाखेरि केपी ओलीलाई आफूलाई प्रधानमन्त्री हुने हतारो थियो र उनलाई के लागिरहेको थियो भने उत्तरतिर सी जिनपिङ, यतातिर चाहिँ मोदी, जुन एउटा द्वितीय बहुमतका साथ एउटा खालको शक्ति आर्जन गरिरहेछन्। इन्डियामा पनि मोदीको द्वितीय बहुमतका साथ एउटा आएको छ, प्रधानमन्त्री शक्तिशाली छ र त्यही सिनारीमा म पनि एउटा शक्तिशाली चाहिँ द्वितीय बहुमतको हुन्छु भन्ने एउटा महत्त्वाकाङ्क्षा उहाँमा थियो र प्रधानमन्त्री प्रचण्डले साथ नदिनु प्रधानमन्त्री बन्न सक्दिनँ भन्ने एउटा चुनावी गणितले त्यो देखाइरहेको थियो स्थानीय नगरको तहको निर्वाचनपछि। त्यस कारणले उहाँले चाहिँ बाध्य भएर आफू प्रधानमन्त्री कुराको ग्यारेन्टी हुनको लागि असुरक्षित छु भन्ने ठानेपछि हतार हतार उहाँले एकता गर्नुभयो। एकता आवश्यक थियो तर उहाँको मुख्य उद्देश्य के थियो भने आफू प्रधानमन्त्री हुनका लागि। उहाँले चाहिँ दुनियाँ देश र जनतालाई ढाँटेर पार्टीलाई समेत ढाँटेर उहाँले गोप्य सम्झौता गर्नुभएको रहेछ, आधा आधा कार्यकाल हामीले गर्यो। त्यो कुरो त्यतिखेर सार्वजनिक भएन, पछि मात्रै त्यो सार्वजनिक भयो। दुईजना बसेपछि अर्को दुईजना साक्षी राखेर त्यो कुरा चाहिँ धेरै पछि त्यो सार्वजनिक भयो। त्यो कुरालाई पनि केन्द्रीय कमिटीका साथीहरूले गोप्य नै गरे, पार्टी एकताका हितकै लागि गरे भाइ, त्यो कुरा इमान्दारीपूर्वक उहाँहरूले पालना गर्नुहोस् नेताहरूले। त्यो हामीलाई थाहा नदिकन गरिएको एकता भए पनि ल हामीले मानिदिउँ भनेर मानि पनि दिएको थिएँ, तर त्यसप्रतिको इमान्दारी त फेरि गोप्य सम्झौता पनि गर्ने इमान्दार पनि नभन्ने केपी ओलीले निस्कनु भयो। त्यही निस्केका कारणले उहाँले सम्झौता गर्ने आफ्ना स्वार्थका लागि तर पालना नगर्ने, यो चरित्रका कारणले उहाँ आफैलाई खायो। तर अहिले पनि राजनीतिक सङ्क्रमण जस्ताको तस्तै छ, यस्तै परिस्थिति रहिरह्यो भने के हुन्छ? अनि यो सबै कुरा केपी ओलीको गतिविधिको बाई प्रोडक्ट हो, एमालेको जुन नेतृत्व भयो नि कहाँ गएर पतन भयो, त्यो व्यक्तिवादी अहङ्कारवादमा गएर पतन भइसकेपछिको बाई प्रोडक्टहरू अहिले नेपाली राजनीतिमा छन्। जति पनि विकृति छ त्यो त्यसैकै बाई प्रोडक्ट हो। अहिले जुन गठबन्धन बनाएको छ, गठबन्धन सरकार बनाएको छ, त्यसैकै बाई प्रोडक्ट हो, यी बाध्यता हो। तर यो नै सधैँभरि ठिक हो भन्ने कुरा होइन। अब अलि एजेन्डागत पोलिटिक्स, एजेन्डा अनुसार चाहिँ गठबन्धन एकता सहकार्यको चाहिँ एउटा परिस्थितिबाट नै नेपाली राजनीति गुज्रिनुपर्ने बाध्यता छ र त्यसरी नै गुज्रिन्छ, यो त्यसरी नै जान्छ। अब एउटा कुरा सिद्धिचरणजी, तपाईँ नेकपा एकीकृत समाजवादी पार्टीको जिल्ला सह इन्चार्ज पनि हो, विशेष गरी यो जिल्ला भनेको अलि बढी नेकपा एमालेको पकड जिल्लाको रूपमा चिनिन्छ, तपाईँहरू साङ्गठनिक हिसाबले कसरी कार्य गरिराख्नु भएको छ यहाँभित्र? अब तपाईँले तुलनात्मक रूपमा एमालेको हामीभन्दा बोलियो छ र अरू पार्टीभन्दा पनि एमाले चाहिँ साङ्गठनिक रूपमा बोलियो, किन हामीले सङ्गठन बनाएको, हामीले बनाएको एमाले त्यहाँ सङ्गठन, र त्यो मान्छेलाई लागिरहेको गरिरहेको सजिलो बाटो हिँड्न मान्छेले रुचाउँछ, विद्रोह भनेको अप्ठ्यारो बाटो हो, हामी अप्ठ्यारो बाटोमा छौँ र सही बाटोमा हिँड्नु चाहिँ सजिलो चाहिँ छैन, यो जानेर नै हामी हिँडेका छौँ। तर कसैले यो मसाल नउठाइकन जनतामा चाहिँ चेतना आउँदैन, त्यो कसै न कसैले गरेका थिए, बिपीले पुष्पलालले गरेका थिए र आज हामी यो लोकतन्त्रको उज्यालोमा छौँ। हामी भोलिको लागि क्रान्ति, समाजवादी क्रान्ति, परिवर्तन यो जोगाउनका लागि भए पनि हामी यो विद्रोहमा छौँ। यो विद्रोहका पछाडि आम जनसमुदाय बिस्तारै आउँछ, गोलबन्द भइरहनु भएको छ, तपाईँले देखि पनि रहनु भएको छ। हामी हरेक दिन गतिमा छौँ, हरेक दिन नयाँ नयाँ कमिटीहरू बनाइरहेछौँ, हरेक दिन वडा कमिटीहरू विस्तार गरिरहेछौँ। कहाँ आउँछ दुई चारजना आउने यिनीहरू रूपन्देहीमा त कहाँ छन् र भन्थे, हामीले चाहिँ
2000 को संख्या में कार्यकर्ता भेला नहीं गयो रूपंदेही में। अब वार्ड वार्ड में हमी अब सब ठाव पुग्यौं हमें 4,000 को कार्यकर्ता भेला कर रूपंदेहीमी अतिखेर था हमी बिस्तार एमाले हामी जति अगाडि बढ्दै जान्छौ एमाले त्यति सानो हुँदै जान्छ यो त यथार्थता हो तपाईलाई थाहा छ नै छ के छ यो आगामी निर्वाचनमा यो जिल्लाको गणितीय हिसाब के होला खास आउने निर्वाचनमा के हुन्छ आउने निर्वाचनमा के हुन्छ मैले चाहिँ तपाईले आउने निर्वाचन हेरौ हैन अब हामीले मैले बुझेको के हो भने एमालेको यो पोजिसन चाहिँ आउने निर्वाचनमा रहदैन संघीय र प्रदेशको हकमा चाहिँ एमाले मलाई लाग्छ जीरो ठाउँमा आउँछ यही जिल्लाको आज कुरा गर्दा के हुन्छ यही जिल्लामा दुई नम्बर क्षेत्र पनि त्यस्तै अवस्था रहन्छ दुई नम्बर क्षेत्र तपाईले विष्णु पौडेलको भन्नुभएको विष्णु पौडेलको जित्ने आधार के छ तपाईले बताइदिनु न मलाई जनजनको प्रिय नेता भन्छन् हैन सारा विकासमा सबैभन्दा बढी काम गरेको भन्छन् कसरी विकासको प्रिय नेता तपाईको विष्णु पौडेल मेरो विश्लेषण होइन मैले वास्तवमा त्यसको उत्तर दिने भएको प्रश्न सुन्न तपाईलाई विष्णु पौडेल ल सुन्नुस् तब अब हामी यहाँको जनता के अनपढ जनता हो रूपन्देव बुटोलको पढा लेखा बौद्धिक चेतनशील जनता हो त्यो ल विष्णु पौडेलको हिजोका एजेन्डा हेर्नुस् उनले लुम्बिनी प्रदेशको राजधानी रूपन्देहीमा बुटोलमा हुन्छ भनेर ठोकुवा गरेर मत मागेका हुन् मैले गर्छु भनेर मागेका हुन् हो कि होइन एउटा त्यो भयो उनी आफै अगुवाई पछि गरेर उहाँ लिएर गए दाङ लिएर गए एउटा त्यही एजेन्डामा उनले चाहिँ अब जनतासँग जाने एउटा नैतिक आधार गुमाएका छन् अर्को लाल पूर्जा उनकै मेरो कार्यकालमा दिन्छु 3.5 वर्षमा लाल पूर्जा दिए जनतालाई त्यो दिन सकेनन् अब अर्को गठबन्धनको सरकारले बल्ल अहिले लाल पूर्जाको तयारी गर्दैछ त्यहाँ उनी असफल छन् अर्को उनी स्वयं यति अलोकप्रिय छन् कि त्यो बालुवाटारको चाहिँ जग्गा काण्डमा उनी जग्गा मिलीबगत गरेर खाने हिजो चप्पल लगाए चप्पल पड्काएर हिँड्ने नेता आज बालुवाटारमा काठमाडौँमा 2-3 महल गर्न उनको सम्पत्ति कहाँबाट आयो त्यो मान्छेले हिसाब किताब गर्दैन सुकुम्बासीको जग्गाको त्यो लाल पूर्जाको फोटोकपी राखेर जनताको बिचमा जाँदैन बालुवाटार काण्ड आउँदैन जनताको बिचमा जान्नन् अनि मान्छेले चाहिँ भोट हाल्ने मिलाए विचार गर्दैन मेरो चेतना मैले कहाँ प्रयोग गर्ने भनेर मान्छेले भन्नु सोच्नु पर्दैन यहाँ बौद्धिक वर्गहरूले पढा लेखा विद्यार्थी नयाँ एउटा युवा जनमत त्यो युवा जनमतले सोच्नु पर्दैन सोच्दैन सोच्छ त्यो सोच्ने बेलामा अनि तपाईँ यहाँ तिनाउ कोरिडोरको हेर्नुहोस् अहिले किनाउ कोरिडोरमा अहिले शिव सुवेदीले के गर्दै हुनुहुन्छ शिव सुवेदीले त त्यहाँ कुनै जनतालाई असरै छैन केही जातै असर परेको छैन भनेर सिडो के अरे हाम्रो सडक विभागलाई चिठी लेखेर दिनुभएछ त्यस्तो गर्नुहुने हो त्यहाँ त जनताको रेकर्ड अभिलेख निकालेर यति जनतालाई असर परेको छ यिनको व्यवस्था नभइकन सडक विस्तार गर्नुहुन्न यसलाई व्यवस्थापन गर्ने विकल्प तयार गरेर सडक विस्तार अगाडि बढाउँ त्यसमा नगरपालिकाले सहजीकरण गर्छ भनेर लेख्नुपर्ने हो नि त्यो नलेखेर त्यो ढङ्गको चाहिँ तरिका छ यी सबै एजेन्डाहरू हेर्नुहोस् जनताले भोट हाल्ने कुनै एउटा कारण छ एमालेलाई अरू राष्ट्रिय राजनीतिक कारण त तपाईँको चाहिँ देखिरहनु भएको छ संसदको दुई दुई पटक विघटन ओलीकै कारणले विष्णु पौडेल त्यसैका मोतिहार बनिरहेछन् अनि यस्ता मोतिहारहरूलाई भोट हालेर लोकतन्त्र कहाँ लैजाने कहाँ लड्थन्क्यौ नि यो जीवनमा ल्याउने हो भने विष्णु पौडेललाई बुटोलवासी जनताले मात्रै हाल्न हुँदैन हाल्दैन त्यसो भए अब आगामी निर्वाचनमा जितको पगरी होइन हारको पगरी ओढ्न बाध्य हुन्छन् विष्णु भन्ने तपाईँ तर्क हो लेखेर राख्नुहोस् विष्णु पौडेलले जित्ने कुनै सम्भावनै छैन उनले सायद यो यो ठाउँबाट चाहिँ उनी उम्मेदवार नै बन्दैनन् त्यस्तो लाग्छ मलाई सम्भावना देखिँदैन के छ तपाईँहरू त्यति बेला भनौँ यो बेला सङ्गठनलाई चुस्त दुरुस्त बनाउनु भएको छ यो क्षेत्रमा हामी त तपाईँलाई हामी चाहिँ कठिन बाटोमा छौँ अहिले हामी चाहिँ बल्ल वडा तहमा बनाउँदैछ हामीलाई छोटो समय पनि छ चुनाव पनि आइरहेको छ तर हामी आफ्नो गतिमा अगाडि बढिरहेछौँ कठिनै छन् हामी कठिनाइका बिचमा पनि हामीले आफ्नो सङ्गठनलाई एउटा आकार दिँदै गइरहेछौँ यो आकार बिस्तारै वार्ड तहसम्म टोल तहसम्म जाँदैछ जति हामीले चाहिँ अझै हामीलाई एक कति 5-6 महिनाको हामीलाई समय प्राप्त भयो भने हामीले चाहिँ वार्ड तहसम्म हामीले चाहिँ यो कमिटी विस्तार गर्छौँ टोल तहसम्म विस्तार गर्छौँ त्यसपछि एउटा यसले चाहिँ एउटा प्रतिस्पर्धाको एउटा चाहिँ माहौल चाहिँ क्रिएट गर्छ
तपाईहरु दुवै जना नेतृत्व चाहे इन्चार्ज चाहे सह इन्चार्ज पत्रकारिता पेशाबाट आउनु भएको खासगरी हामीले हेर्दाखेरि यो राजनीतिमा रुचि राख्ने वर्ग अहिलेको जुन युवा जमात छ यसले कुन बाटो रोज्दैछ यस्तो छ अब अहिले चाहिँ हामीले चाहिँ नेपालको पार्टीहरुको सन्दर्भमा ले एउटा नयाँ बाटो नयाँ करेक्सन नयाँ बहस जरुरी छ समाजवादकै सन्दर्भमा पनि अहिलेसम्मको हाम्रो राज्य मिसिनरी र सर राज्यले गर्ने डेलिभरीका सन्दर्भमा पनि हैन यो एउटा नयाँ बहस जरुरी छ त्यस अनुसार चाहिँ नयाँ पुस्तालाई आकर्षित गर्न जरुरी छ यो चाहिँ निश्चितै रूपमा जरुरी छ र त्यो आवश्यकता अहिले हामीलाई यो कुरा कसरी सम्बोधन गर्ने भन्ने चुनौती हामीलाई छ हामी त्यो चुनौती सम्बोधन गर्छौं र नयाँ पुस्तालाई राजनीतिमा आउने लाग्ने र यो फोहोर चाहिँ सफा गर्ने जुन युवा पुस्ता छ युवा पुस्ताले यो चुनौतीको सामना गर्नुपर्छ युवा भनेको त नयाँ चुनौतीको सामना गर्नेलाई नै युवा भनिन्छ युवा चुनौतीदेखि भाग्ने होइन जुन देशका चुनौतीहरू छन् हामी राजनीतिमा आएर सफा गर्ने हो भनेर उनीहरूले ठान्नुपर्छ बुढा नेताहरूलाई गाली गरेर यो राजनीति गलत हो राजनीति भनेकोसँग घृणा गरेर चाहिँ हुँदैन भन्ने मलाई लाग्छ र त्यसरी नै नयाँ पुस्ता आउनुपर्छ भन्ने फेरि एउटा कुरा मलाई दोहोऱ्याउन मन लाग्यो सिद्धिजी कहिलेकाहीँ पछुतो लाग्दैन लामो समयदेखि एउटै पार्टीमा राजनीति गरेर सङ्गठन विस्तार गरेर जनताको घर दैलोमा पुगेको व्यक्ति चटक्क त्यो पार्टीबाट अन्यत्र बस्दाखेरि पीडा हुँदैन होइन त्यो पार्टी नै विघटनको दिशामा गइसकेको छ त्यो पार्टी नै रहँदैन किनभने व्यक्तिवादी अहङ्कारले पार्टी चल्दैन होइन त्यो एउटा त्यो गर्नलाई त हिजो सामन्त बाँध्दै थियो नि एउटाको हेगम चल्नलाई त हिजो सामन्त नै थियो तिनका आदेश मानिन्थ्यो तिनले जे भन्थ्यो त्यही गरिन्थ्यो त्यसका लागि त त्यो पार्टी नै जरुरी हुन्न नि पार्टी त आफ्नो मत राख्ने र मतको पनि सम्मान हुने र त्यसका आधारमा एउटा काम गर्ने होइन पार्टीभित्र त मत विमत हुन्छ र त्यसको सम्मान हुन्छ र त्यसभित्र चाहिँ त्यसका आधारमा निर्णय हुन्छ लोकतान्त्रिक तरिकाले भनेर न पार्टी भन्छ एमालेमा त त्यो छैन त्यो त्यस त्यस हिसाबले सैद्धान्तिक वैचारिक हिसाबले पनि त्यो विघटनको दिशामा छ त्यो पार्टी नै होइन यो तपाईँले कुरा गर्नुहुँदाखेरि हामीले नै बनाएको हो नेपालमा जति पनि कम्युनिस्ट पार्टीहरू छन् यिनीहरू सबैलाई कम्युनिस्ट भन्न मिल्छ अब तपाईँले कम्युनिस्ट कसलाई नाम राखेर अब तपाईँले उयो मान्छे धनी छ कि गरिब छ भनेर नहेरिकन मान्छेको नाम धनबहादुर भए पनि होइन घर धनी त हुँदैन नि हो तर मान्छेले सोसाइटीले चिन्दाखेरि धनबहादुरै भनेर बोलाउँछ घर चाहिँ उसको एक छाक खान नभए पनि होइन भनेपछि नाम रह्यो सिद्धान्त जेसुकै होस् हो भन्नेमा छन् पार्टी भन्ने नाम एउटा पहिचानको कुरा हो नाम र सिद्धान्त व्यवहार चाहिँ मिल्ने पार्टी बनाउनुपर्छ त्यो नेपालमा सिद्धान्त र व्यवहार बिचको विरोधाभास खाडल सबै दलहरूमा चाहिँ छ र त्यसको लागि चाहिँ जनताले नै पार्टीलाई त्यो ढङ्गले रूपान्तरण गर्ने कुरामा जनता आफै लाग्नुपर्छ भन्ने लाग्छ मलाई अब हामी करिब अन्त्यमा छौँ खास गरी तपाईँ असाध्यै सङ्घर्षशील मोडमा हुनुहुन्छ राजनीतिमा हामीले हेर्दाखेरि तपाईँहरूको पार्टी जहाँ तपाईँ बसेर तपाईँ आफै पनि केन्द्रीय तहमा नेतृत्व गर्नुहुन्छ जिल्ला पनि तपाईँले हेर्नुहुन्छ यो परिस्थितिमा आम समुदायलाई यो टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ खास गरी अब म सबै जनसमुदायसँग के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामीले गलतलाई गलत र सहीलाई सही भन्ने परिपाटी विकास गर्न सकेनौँ भने यो लोकतन्त्र हामीले प्राप्त गरेका उपलब्धि बचाउन सक्दैनौँ त्यसका लागि हामीले के संस्कार विकास गर्नु पर्यो भने हामी आफै रहेका पार्टीहरूभित्रका गलत कुराहरू विरुद्ध बोल्न सक्ने परिपाटी आफ्नै पार्टीभित्र बसाल्नु पर्यो र आफू वरिपरिको समाजभित्र जहाँ हामी सङ्गठित छौँ त्यहाँका गलत कुरा उठाउन सक्नु पर्यो र एउटा सशक्त नागरिक समाजमा आफू रहनु पर्यो र त्यसभित्र उपयुक्त पार्टीहरू रोज्नु पर्यो पार्टी रोज्दाखेरि पनि हामी स्वतन्त्र ढङ्गले जनताले रोजिरहेको जस्तो देख्छ मन लागेको छ तर त्यो पार्टी रोज्न पाएको छैन त्यहाँबाट मुक्त हुनु पर्यो हामी स्वतन्त्रताका लागि मानव जातिले आजसम्म विकास गरेको भनेको मानवीय स्वतन्त्रताका लागि हो त्यो स्वतन्त्रता हामीले हासिल गर्नु पऱ्यो जो जहाँ भए पनि त्यो दिशातर्फ हामी लाग्नु पऱ्यो भन्ने लाग्छ त्यो अनुरोध गर्न चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद जहाँ नेतृत्व गर्नुभएको छ सफल हुनुहोस् यहाँलाई शुभकामना धन्यवाद तपाईँलाई पनि हामीलाई विचार राख्ने जुन एउटा मौका दिनुभयो त्यसको लागि धेरै धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ
नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य जिल्ला सह इन्चार्ज आदरणीय व्यक्तित्व सिद्धिचरण भट्टराईसँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र रामचन्द्र भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।